यो जिल्ला अनुगमन समितिको बैठकमा प्रस्ताव दुईटा छन् मात्र, एउटा स्टक प्रमाणित र अर्को क्रेसर उद्योगको अनुगमन सम्बन्धमा। नाला बन्द भइसकेपछि जेठको 32 गते बन्द भएछ, अनि अहिले उत्खनन, मलाई लाग्छ खोलाको उत्खनन अहिले हुँदैन, उत्खनन बन्द भएछ। तर अहिले अनियमित तरिकाले जुन स्टक चाहिँ क्रेसरहरूले जुन आफ्नो क्रेसरमा स्टक राखेछन्, स्टक प्रमाणीकरण नगराएर त्यस्तै ओसार पसार गरिरहेछन्। र अर्को कुरा, यो क्रेसरभन्दा बाहिर पनि स्टक छ, त्यसले पनि प्रमाणीकरण नगराएर प्रमाणित नगराएर त्यस्तै ओसार पसार गरिरहेछ। आजको बैठकले यो स्थानीयताहरूलाई स्टक प्रमाणीकरणको लागि पत्राचार गर्ने र भोलि चाहिँ हाम्रो जिल्ला अनुगमन समितिको एउटा अनुगमन पनि हुन्छ। हामी आफै गाउँपालिका अध्यक्षहरूलाई अनुरोध गर्छौँ, चाहिँ यो बिना प्रमाणीकरणको माल उठाउन नदिनु, पत्राचार पनि गर्छौँ। र अब सकेसम्म हामीले अब यसमा कसेर लाग्ने हो, बिना प्रमाणितको, बिना स्टक प्रमाणितको जुन सामग्रीहरू यिनीहरू नदीजनहरू बोकिरहेछन्, मलाई लाग्छ अब चाहिँ प्रहरीलाई पनि हामीले अलि सचेत गरेका छौँ। भनेपछि स्थानीय तहले स्टक प्रमाणित गरेपछि मात्रै त स्टकबाट मात्रै ल्याउन पाउने चाहिँ छ, कानुनमा त्यही व्यवस्था छ। 2077 को जुन नियमावली छ यो नदीजन्य पदार्थको, त्यसमा त्यही बाकायदा उल्लेख नै छ। तर अब अहिले मनोमानी तरिकाले ढुवानी गरिरहेछन्। आज हाम्रो जिल्ला अनुगमन समितिको बैठकमा सशस्त्र र जनपदका 2 जना एसपी साहबहरू पनि हुनुहुन्थ्यो र सिडिओ साहब पनि हुनुहुन्थ्यो। अहिले यही विषयमा धेरै चाहिँ लामो समयसम्म हामीले छलफल पनि गऱ्यौँ र चाहिँ अब यो छलफलले मलाई लाग्छ अब बिना प्रमाणित गराएर यिनीहरूले यदि ओसार पसार गर्छन् भने प्रहरीले पक्कै पनि यिनीहरूलाई समातेर जिल्ला समन्वय समितिको कार्यालयमा बुझाउँछ। त्यही त, अब जस्तै यहाँहरूले चाहिँ पटक पटक अनुमान गर्नुहुन्छ, पत्राचार पनि गर्नुहुन्छ, तर तिनीहरूले चाहिँ स्थानीय तहले नै टेर्दैनन् होइन, अनि त्यसपछि चाहिँ नियन्त्रण पनि हुँदैन, के गर्नुपर्छ यसको लागि? स्थानीयतालाई टेर्दैनन् त्यो हाम्रो पाटो भएन, स्थानीयतालाई पनि यिनीहरूले मलाई लाग्छ जानकारी नगराएर चाहिँ बोकिरहेछन्, अहिले ढुवानी गरिरहेछन्, ओसार पसार गरिरहेछन्। र क्रेसरको हकमा यदि यिनीहरूले मानेन भने हाम्रो एकपटक एक चरण अनुगमन हुन्छ, त्यसपछि हामी विद्युतको लाइन काट्नेतिर जानुपर्छ। भनेपछि अब यहाँहरूले चाहिँ मानेनन् भने, अटेरी गर्यो भने चाहिँ कडा रूपमा चाहिँ हामी प्रस्तुत हुने। क्रेसर उद्योग व्यवसायीलाई र स्थानीयताहरूले तपाईँहरूले बिना प्रमाणीकरणको नदीजन्य वस्तु चाहिँ ओसार पसार गर्नुहुन्छ भने त्यो चाहिँ अवैध तरिका हो, कानुनले मिल्दैन, कानुन सम्मत हिँड्नुहुन्छ भने अहिले बन्द गर्नु, प्रमाणीकरण गराएर मात्रै ओसार पसार गर्नु।